नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरे। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ यो बढ्दै गइरहेको, फैलिँदै गइरहेको कोरोना भाइरसको सङ्क्रमणको बारेमा कुराकानी गर्नेछौँ। विश्वमा कतै तेस्रो लहर, कतै चौथो लहरको पनि चर्चा चलिरहेको छ, तर नेपालमा दोस्रो लहरको चर्चा चलिरहेको छ। र दोस्रो लहर आइरहँदाखेरि यहाँ स्कुल कलेजहरू बन्द गर्ने, भिडभाड हुने स्थलहरू बन्द गर्ने भनेर सरकारले एउटा सार्वजनिक अपिल जारी गरेको छ, तर बन्द गर्न भनेर उसले अपिल मात्र गरेको, निर्णय चाहिँ गरेको छैन। तर जात्राहरू पनि भइरहेका छन्, राजनीतिक भेलाहरू पनि भइरहेका छन्, होटल रेस्टुरेन्टहरूले पनि आफ्नो पुरानो लयमा फर्किन थालिरहेका छन्। हाम्रो बदलिएको तस्विर यो खालको छ। र हेर्नुपर्ने कुरा चाहिँ हाम्रो खुल्ला सिमाना छ, र भारतमा आजै मात्र 2,16,000 मानिसहरू सङ्क्रमित भएको नयाँ तथ्याङ्क आएको छ, र उनीहरूले टेस्टलाई बढाएका छन्। तर नेपालमा के छ? हामीले टेस्टलाई कति बढाएका छौँ र सुरक्षित हुनको लागि हामीले कस्तो खालको नीतिहरू अप्नाएका छौँ? हिजोका हाम्रा क्वारेन्टिनहरू कहाँ छन्, आइसोलेसन कक्षहरू कहाँ छन्, र हिजो एक किसिमले भ्याक्सिनहरू पनि लगाउन थालिएको छ, ती आज कहाँ छन्? यी सारा प्रश्नहरू छन्, र सरकारलाई प्रश्न गर्न थालिएको छ कि अब गर्नुपर्ने कुरा के हो यो फेजमा, र यो जुन महामारीकै रूपमा दोस्रो फेज पनि फैलिएर आइरहेको छ, यसलाई रोक्ने कसरी हो? आजको अङ्कको हाम्रो मूल चासो यो रहनेछ। र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ डाक्टर रमेश आचार्य। उहाँ वुहानमा रिसर्च फेलोको रूपमा कार्यरत हुनुहुन्छ, र नेपाल आउनुभएको वखतमा हामीले उहाँसँग मौका छोपेर कुराकानी गर्न गइरहेका छौँ। र उहाँसँग खास गरी अलिकति चिनको सन्दर्भ पनि जोड्नेछौँ, त्यहाँ कति मानिसलाई भ्याक्सिन लगाएको छ, त्यसको प्रभावकारिताको बारेमा पनि चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। डाक्टर साहब, जस्तो हामीले अलि अगाडि केही महिना, लगभग 6-7 महिना अगाडि पनि कुराकानी गरेका थियौँ, हजुर, यो सेकेन्ड वेभ, तपाईँले त्यति बेला विभिन्न वेभहरू आउन सक्छन् भन्ने कुराको बारेमा प्रवचन गर्नुभएको थियो। अहिले हामी दोस्रो वेभ खण्डमा छौँ। यो दोस्रो वेभ हामी कहाँ चाहिँ नेपालमै यो उत्पत्ति भएर दोस्रो वेभ आएको कि भारतको खुला सिमाना भएको कारणले त्यहाँबाट फैलिएर आएको, तपाईँको अध्ययनले के भन्छ? हो, एकदम राम्रो प्रश्न। पहिलो कुरा, हामी सेकेन्ड वेभ, थर्ड वेभ हुँदै 7 वेभसम्म र कम्तीमा पनि 2-5 वर्षसम्म हामी जान्छौँ भन्ने कुरा मैले तपाईँकै स्टुडियोमा 7-8 महिना अगाडि र अरू मिडियाहरूमा पनि भनेको थिएँ। अब यो वेभहरू भनेको नयाँ प्रजातिका कोरोना भाइरसहरू देशमा, त्यो समुदायमा, त्यो कम्युनिटीमा, त्यो जनताहरूमा देखा पर्छन् जब भाइरसको जिनमा परिवर्तन आउँछ। यो चाहिँ आरएनए भाइरसको हामीले यसलाई नेचर भन्छौँ, स्वभाव भन्छौँ, बायोलोजिकल साइकल भनेर भन्छौँ। अब यही क्रममा चाहिँ चिनको वेभ COVID-19 सङ्क्रमण वुहानमा सुरु हुँदै गर्दा र त्यो भाइरस युरोप, अमेरिका, इटलीमा फैलिँदै गर्दाको अवस्था र अहिले हामी यहाँसम्म आउँदै गर्दाको अवस्था हेर्दाखेरिमा अहिले साउथ अफ्रिकामा तेस्रो वेभमा छ, युरोप अहिले थर्ड वेभमा छ, युकेले सेकेन्ड वेभ प्लस अहिले थर्ड वेभमै गइसकेको उनीहरूले भनेको छ, र अमेरिका पनि थर्ड वेभमा छ। त्यसै गरी इन्डिया नेपालमा आउँदा त हामी होल जिनोम सिक्वेन्सिङ नै गरेका छैनौँ। जब होल जिनोम सिक्वेन्सिङ सबै टार्गेट पपुलेसनलाई गरिँदैन, मास ट्रान्समिसन भएको हो कि होइन भनेर हामी यकिन गरिँदैन, र विभिन्न बाहिरबाट आएको इम्पोर्टेड पोजिटिभ केसहरूको स्याम्पल लिएर हामीले हङकङ या त इन्डियामा पनि अहिले होल जिनोम सिक्वेन्सिङ गर्ने गर्छ, त्यहाँ पठाउँदैनौँ, तबसम्म चाहिँ यी भेरिएन्टहरू चाहिँ दोस्रो वेभ हो या तेस्रो वेभ हो भनेर हामी भन्न सक्दैनौँ। यो पहिलो। दोस्रो वेभहरूको बारेमा इन्डियाबाट आयो या बाहिरबाट आयो भन्ने कुरालाई हामीले दुईटै एङ्गलले हेर्नुपर्छ। पहिलो भनेको, पक्कै पनि हो, कोरोना भाइरसहरू हरेक, मैले मिडियामा पनि पहिला भनेको छु र मैले जर्नलमा पनि अहिले एउटा नयाँ आर्टिकल पब्लिस गर्दैछु, मलाई लाग्छ 1-2 हप्तामा यो आउँछ, 60-150 दिनमा चाहिँ जहिले पनि आरएनए भाइरसहरू, कोरोना भाइरसहरू, कोरोना भाइरसका फ्यामिलीहरू चाहिँ आफ्नो नेचर, उसको स्ट्रक्चरमा, स्पाइक प्रोटिनमा रूप परिवर्तन गर्ने गर्छन्। त्यो स्वभाव हो, मैले अघि भने। दोस्रो चाहिँ, परिवर्तन गर्दै गर्दा त्यो इम्युनो सेटमा आउने चेन्जेसहरू, जो हाम्रो मानवीय कोषलाई चिन्न सक्ने जुन कोशिकाहरू हुन्छन्, तीमा आउने जुन परिवर्तनहरू छन्, त्यो कुनै चाहिँ एग्रेसिभ रूपमा म्युटेट भएर या 2 जोडिएर आउने गर्छन् या 3 जोडिएर आउने गर्छन्, कुनै चाहिँ सामान्य चाहिँ चेन्ज भएर आउने गर्छन्। त्यसकारण चाहिँ अहिले आएको भेरिएन्ट चाहिँ इन्डियाको भेरिएन्ट, इन्डियाबाट नेपालमा कति जनसङ्ख्या आयो,
नेपालको इन्टरनेसनल एयरपोर्टमा कति पपुलेसन आयो र ती 14 दिन क्वारेन्टाइन गरेर आरटीपीसीआर रिपोर्ट नेगेटिभ लिएर गयो कि गएनन् र ती नागरिकको भेरिएन्ट चाहिँ हामीले होल जिनोम सिक्वेन्सिङको लागि स्याम्पल कलेक्सन गरेर हङकङ या इन्डियामा पठायो कि पठाएनौँ यो दोस्रो तेस्रो चाहिँ यही सोसाइटीमा म्युटेट भइसकेको पुरानो कोभिड 19बाट नयाँ भेरिएन्टहरू आइसकेपछि डेफिनेटली आए युके या इन्डियाबाट आएको मात्र भेरिएन्ट त नेपालमा छैन किनभने 120 दिन 150 दिन हामी 4-5 महिना क्रस गरिसकेका छौँ भने ती भेरिएन्टको स्याम्पल चाहिँ 8,000-10,000 लेभलमा हामीले पठाएको अवस्था हो कि होइन भन्दा त्यो होइन अहिले पछिल्लो समय सरकारले 10-20 कति स्याम्पल हङकङमा पठाएर चाहिँ अहिले युके भेरिएन्ट चाहिँ पुष्टि भनेर चाहिँ बल्ल स्वास्थ्य मन्त्रालयले जानकारी गरेको अवस्था हो त्यसकारण हामी के भन्न सक्छौँ भने हाम्रो नेपालभित्र इन्डियाको भेरिएन्टको केही स्याम्पल पठाइयो युकेबाट आएको या बाहिरबाट आएको नागरिकको स्याम्पल पठाइयो र त्यति मात्रै स्याम्पल हेरेर चाहिँ अहिले नेपालको 77 जिल्लामा यति प्रकारका भेरिएन्टहरू छन् र यी भेरिएन्ट मध्येमा यो भेरिएन्टहरू बढी एग्रेसिभ छन् बढी स्प्रिड गराउन सक्छन् फास्ट ट्रान्समिसन हुनसक्छ भनेर चाहिँ भनेको अवस्था चाहिँ छैन जबसम्म हामी चाहिँ होल जिनोम सिक्वेन्सिङ गरेर त्यसको बारेमा भेरिएन्टको कुरा डिक्लेयर गर्दैनौँ भनेपछि त यसमा अलिकति जटिल भयो कि हामी काम कहाँ अध्ययनको रिसर्चको पाटो अलिकति कमजोर नै रह्यो हो त्यो नहुन्जेलसम्म यो सेकेन्ड वेभ अथवा यो कति खतरनाक भन्ने कुरा भन्न सकिने अवस्था रहेन यो जुन सङ्क्रमणको दर चाहिँ फर्स्ट वेभमा जुन किसिमको यो जति छिटो सङ्क्रमण हुन्थ्यो यो सेकेन्ड वेभ अहिले जुन भनिएको छ इन्डिया नेपालमा चाहिँ यसको सङ्क्रमणको दर उत्तिकै हिजो जत्तिकै थियो आज त्यत्तिकै छ कि त्योभन्दा छिटो सङ्क्रमण हुने र बढी खतरनाक हुने खालको छ यो हो अब यसमा मैले पहिला भनेको थिएँ 2 वर्ष अगाडि कुनै इन्टरनेसनल कन्फरेन्समा यु क्यान कन्ट्रोल वाट गोज अन आउटसाइड बट इट यु क्यान कन्ट्रोल वाट गोज अन इनसाइड तिमी संसारमा बाहिर जे चिजहरू भइरहेछन् घटनाक्रमहरू भूकम्प आउला कोरोनाको महामारी होला कुनै ल्यान्डस्लाइड होला ठुल्ठुला घटनाहरू नेचरमा हुने गर्छन् बाहिरी संसार तिमीले कन्ट्रोल गर्न सक्दैनौ बाहिर प्रत्येक दिन प्रत्येक सेकेन्ड चेन्ज भइरहेको हुन्छ तर जे भित्र हुन्छ जे तिम्रो परिवारभित्र हुन्छ या तिम्रो शरीरभित्र हुन्छ या तिमी आफै छौ ती चिजहरू कन्ट्रोलमा आउँछन् भाइरस पनि ठ्याक्कै तपाईँले अहिले भने जस्तै हो एउटा जटिल खालको रहेछ जटिल खालको स्थिति रहेछ त्यसो भनेदेखि हामीले के भन्न सकिन्छ कि यो यसको सङ्क्रमणको दर एकथरी मानिसले के पनि भनेको सुन्यो भने खास गरी युके भेरिएन्टकै बारेमा पनि सङ्क्रमण चाहिँ छिटो हुन्छ धेरैलाई हुन्छ मृत्युको दर चाहिँ त्यस्तो छैन है त्यति डराउनु पर्दैन भनेको होइन अब युके भेरिएन्ट चाहिँ पहिलोचोटि December 1 चाहिँ युकेको केन्ट टाउनमा चाहिँ यो भेरिएन्ट देखा पर्यो जसलाई हामीले B.1.1.7 भनेर उनीहरूले नामाकरण गरेको छ र त्यो भेरिएन्ट चाहिँ युकेबाट अमेरिका न्युयोर्कमा आएको प्यासेन्जरमा न्युयोर्कमा चाहिँ होल जिनोम सिक्वेन्सिङ गर्दा देखियो र त्यसपछि चाहिँ उनीहरूले खबर गर्यो युकेलाई र युकेमा पनि होल जिनोम सिक्वेन्सिङ गर्दा केन्ट टाउनमा चाहिँ धेरै मानिसमा चाहिँ नयाँ प्रजातिको चाहिँ म्युटेट भएको भाइरस देखा पर्यो अब परिसकेपछि त्यो कति फास्ट ट्रान्समिसन हुन्छ कि हुँदैन यसको फास्ट स्प्रिड भइसकेपछि यसको मोर्टालिटी रेट हाई हुन्छ कि हुँदैन मृत्युदर बढ्छ कि बढ्दैन र यो चाहिँ कति कुन लेभलको एग्रेसिभ हो र यसको लक्षणहरू जुन साइन एन्ड सिम्टम भन्छौँ लक्षणहरू कस्तो छ र यसबाट आउन सक्ने कम्प्लिकेसन कस्तो छ भनेर चाहिँ केन्ट टाउनलाई चाहिँ 45 डेज चाहिँ लकडाउन गरियो January 1 जब न्यू भेरिएन्ट देखियो किन भन्दा पुरानो कोभिड 19 सङ्क्रमित पनि नेगेटिभ थिए तिनीहरूलाई पनि सेकेन्ड वेभले या त्यो युके भेरि जो B.1.1 भनेर भन्छौँ हामीले B.1.1.7 त्यो चाहिँ B.1 इन्फेक्सन देखियो र पुरानो चाहिँ ठिक भइसकेको 8 हप्ता नपुगेको नागरिकमा पनि पोजिटिभ केसहरू फेरि देखिन थालेर उनीहरूलाई चाहिँ सिभियर लक्षणहरू देखिएपछि त्यहाँ चाहिँ स्ट्रिक्टली लकडाउन भयो र त्यो भेरिएन्टको बारेमा रिसर्च भयो अब रिसर्चको फाइन्डिङ के हो भन्दाखेरिमा युके भेरिएन्टको 4 कुराहरू छ त्यो चाहिँ युकेको अक्सफोर्ड युनिभर्सिटीको साइन्टिस्ट र हार्वर्डले गरेको कम्बाइन जर्नलमा प्रकाशित आर्टिकल के हो भन्दा 70-75% मोर ट्रान्समिसेबल छ
मोर फास्ट स्प्रेड हुन्छ भनेर भनिएको छ नम्बर एक. जब फास्ट स्प्रेड हुन्छ मोर नम्बर अफ पपुलेसनमा त्यो भाइरस चाहिँ स्प्रेड भएर जान्छ, धेरै जनसङ्ख्यालाई त्यसले तहस नहस गर्न सक्छ. यो दोस्रो, जब जति बढी जनसङ्ख्यामा त्यो भाइरसको स्प्रेड हुने गर्छ त्यसपछि पक्कै पनि हस्पिटलका आइसियुका बेडहरू, भेन्टिलेटरहरू, आइसोलेसन र क्वारेन्टाइनमा जाने सङ्ख्या के भयो, वृद्धि भयो. र त्यो पपुलेसन त्यत्रो लेभलमा सङ्क्रमण फैलिसकेपछि पक्कै पनि क्रोनिक इलनेस भएका, सिस्टमिक इलनेस भएको, लामो समयदेखि औषधि खाइरहेका दीर्घरोगीहरूको मोर्टालिटी रेट, मृत्युदर पनि बढ्ने भयो. त्यसकारण पनि अहिले युकेमा र ब्राजिलमा, अझ तपाईँले युके भन्नुभयो, अझ एउटा बिर्सिन नहुने विषय एपी1 इन्फेक्सन भन्न छ. एपी1 इन्फेक्सन भनेको ब्राजिलको प्यासेन्जर युके गएर डेथ भएको र अमेरिकामा चाहिँ होल जिनोम सिक्वेन्सिङ गरेको सबैभन्दा घातक अहिलेको लेटेस्ट भेरिएन्ट भनेको एपी1 इन्फेक्सन, जसलाई चाहिँ अमेरिकाको सिडिसीले नै संसारको सबैभन्दा बढी एग्रेसिभ स्ट्रेन भनेर भनेको छ. त्यो ब्राजिलबाट उत्पत्ति भयो ब्राजिलमा, र अहिले ब्राजिलमा दिनमा 40,000 4,000 प्लस मान्छेहरू डेथ छन् प्रत्येक दिन. र अमेरिकामा पनि अहिले एपी1 इन्फेक्सनकै कारण चाहिँ पछिल्लो कोभिड-19 या अरू भेरिएन्ट भन्दा युएसको हरेक स्टेटहरूमा चाहिँ मृत्युदर, जो मोर्टालिटी मरिया छ, त्यो ब्राजिलको स्टेटमा चाहिँ बढी मोर्टालिटी छ. अहिले यो जुन दक्षिण एसियाको भारतमा चाहिँ जुन सङ्क्रमण देखा परेको छ त्यो कहाँको चाहिँ त्यसको उत्पत्ति कहाँ हो? अहिले कलकत्ताको स्ट्रेन जो चाहिँ स्पाइक प्रोटिन 2 चेन छ र स्ट्रक्चरमा 9 ठाउँमा इम्युनिसनमा परिवर्तन आएको छ र उनीहरूले होल जिनोम सिक्वेन्सिङ गरेको 10,957 स्याम्पल लिएको थियो इन्डियामा. त्यो चाहिँ लिने क्रममा अहमदाबाद, मुम्बई, केरला, यो युपी, बिहार, कलकत्ता सबै ठाउँमा लिँदाखेरिमा सबैभन्दा बढी एग्रेसिभ चाहिँ इन्डियामा 3 स्ट्रेन देखियो. ब्राजिलबाट आउने इन्डियन प्यासेन्जरमा एपी1 इन्फेक्सन एकदमै फास्ट छ. युकेबाट आउने लिमिट एग्रेसिभ छ, तर अहिले हजुरले भन्नुभयो नि जस्तो 1.5-2 लाख दिनमा 10,000-20,000 दरले बढाएको छ भनेपछि त्यसमा सबैभन्दा बढी चाहिँ एपी1 इन्फेक्सन ब्राजिलबाट आएको भेरिएन्टहरू मास ट्रान्समिसन भइसकेको छ. दोस्रो चाहिँ युके भेरिएन्ट चाहिँ सेकेन्ड स्ट्रेनको रूपमा एग्रेसिभली लगेको छ. र तेस्रो चाहिँ कलकत्ताको अहिले सेकेन्ड चाहिँ लेटेस्ट उनीहरूले होल जिनोम सिक्वेन्सिङ गरेको नयाँ स्ट्रेन जो इन्डियामै उत्पत्ति भयो त्यो स्ट्रेन छ. र यो 3 स्ट्रेन चाहिँ एग्रेसिभली सबै पार्टमा जाँदाखेरिमा चाहिँ इन्डियाको टोटल पपुलेसनमा यसको चाहिँ फास्ट स्प्रिड र फास्ट ट्रान्समिसन छ. र सबैभन्दा खतरनाक चाहिँ ब्राजिलको एपी1 इन्फेक्सन. संक्रमण नेपालमा भएको छैन होला अथवा त्यो भाइरस नेपाल प्रवेश गरेको छैन होला? होइन, त्यस्तो हुँदैन. किनभने युकेबाट, ब्राजिलबाट र युरोपबाट हप्तामा या दिन बिराएर फ्लाइटहरू आइरहेको अवस्था छ, इन्टरनेसनल एयरपोर्टबाट आइरहेको अवस्था छ. र जति नागरिकहरू काठमाडौँ इन्टरनेसनल एयरपोर्टमा आउनुभयो ब्राजिलबाट, युकेबाट, युरोपबाट, ती सबैलाई हामीले पहिलो दिन आरटिपिसिआर गऱ्यौँ र उनीहरूलाई स्ट्रिक्टली पुलिस या आर्मीको अन्डरमा 14 क्वारेन्टाइन या आइसोलेसनमा राख्यौँ. नराखिसकेर उनीहरू समाजमा गइसकेपछि असिम्टोमेटिक करियरबाट या सिम्टोमेटिक माइल्ड मोडरेट सिभियर लेभलको करियरबाट त पब्लिकमा त एपी1 इन्फेक्सन या त बी1 इन्फेक्सन या जसलाई हामी युके भेरिएन्ट भनेर भन्छौँ त्यो गएको अवस्था हो एउटा. दोस्रो चाहिँ इन्डियाको बर्डर खुला सीमा छ. मैले पहिला पनि कार्यक्रमहरूमा भनेको थिएँ इन्डियामा 3 स्ट्रेन सिमिलरली एग्रेसिभली गएको अवस्था छ भने इन्डियाबाट आउने नेपालमा आउने नागरिक र नेपालीहरू इन्डियामा जाने जुन खुला आवतजावत बोर्डर छ, जबसम्म नेपाल र इन्डियाको बर्डर क्लोजली मोनिटर गरिँदैन र बन्द गरिँदैन, बन्दै भन्छु म, बन्द गरिँदैन या बन्द नभए पनि नागरिकहरूलाई आएर स्ट्रिक्टली 14 क्वारेन्टिनमा राखेर पिसिआर रिपोर्ट नेगेटिभ बेगर कम्युनिटीमा पठाइदिन्न या त्यो गाउँपालिकामा उनीहरूलाई आइसोलेसनमा राखेर पिसिआरको नेगेटिभ रिपोर्ट बेगर हिँड्न डुल दिन प्रतिबन्ध लगाइँदैन तबसम्म नेपालमा, अहिले होइन, मैले आज तपाईँलाई भनेको छु, फेरि 2 यही क्वेसन सोध्नु होला, 2 म 2021 आज अप्रिल 16 बोल्दैछु, 22-23 पनि फेरि नयाँ भेरिएन्टको अवस्थाले नेपाल यही अवस्थामा पुग्छ. अबको 2 पनि 2 पनि आज बोलेको छु, तपाईँकोमा रेकर्ड छ, 2 खोल्दै हेर्नु होला. यदि हामीले चाहिँ इन्डियाको भेरिएन्टहरू जहाँ लार्ज पपुलेसन छ, जहाँ क्राउडेड छ, जहाँ तपाईँको चाहिँ भेरिएन्टहरू उत्पत्ति चिनकै कुरा भयो, चिनमा पनि त तपाईँको संसारको सबैभन्दा बढी जनसङ्ख्या थियो. नेपाल र खास गरी दक्षिण एसियामा एउटा ढुक्कको वातावरण म के देख्छु भन्दाखेरि युरोपमा, अमेरिकामा जसरी मृत्युको दर भयो यी कन्ट्रीहरूमा, यहाँको एउटा क्लाइमेट पनि त्यस्तै छ, हावापानी पनि त्यस्तै छ, खानपान पनि त्यस्तै छ,
हामीलाई पछ यो किसिमको रुगा जस्तो त हो नि भन्ने त्यो मानसिकता त्यो मनोभाव पाउँछु के म हो मैले अब जस्तो हामी नागरिकहरू हाम्रो सबैभन्दा ठुलो जीवनमा के चीज रहेछ भन्दाखेरिमा स्वास्थ्य रहेछ स्वास्थ्य सबैभन्दा अमूल्य सम्पत्ति हो यो अमूल्य सम्पत्ति तपाईले जग्गा घर सुन चाँदी या पितल किने जस्तो एउटा टुक्रा होइन जब तपाई ह्याप्पी हुनुपर्छ तपाईको फिजिकल फिटनेस तपाईको स्वास्थ्य पहिलो प्रायोरिटी हो धन सम्पत्ति भन्ने दोस्रो कुरा हो मैले भनेको कुरा हजुरले बुझ्नुभयो अब जाउँ अहिले भनेको हजुरको इश्यू के हो यो जुन छ नि हाम्रो वातावरण यो हाम्रो वातावरण हामी एडजस्ट हुन्छ हो अब जस्तो चाहिँ स्विटेबल यसलाई चाहिँ के भन्छ त भन्दा एक्सटर्नल र इन्टर्नल होमियोस्टेट या त इन्भायरोमेन्ट स्विटेबल वातावरण डस्टबिन डस्ट पार्टिकल पोलेन अब केमिकल टोक्सिन जति पनि हाम्रो इन्भायरोमेन्टमा या अन्डर डेभलप्ड कन्ट्री नेपाल इन्डिया अरु देशहरुमा छ नि अब यसमा हामीले बिर्सिन नहुने तीनटा कुरा हो पहिलो कुरा नेपालको पोल्युसन भन्दा इन्डियाको दिल्लीमा बढी छ नेपालको नागरिक र इन्डियाको नागरिकको कन्ट्री वाइज डेभलपमेन्ट हेर्नुभयो भने उस्तै उस्तै हो ठुल्ठुला केही राइज हाई राइज बिल्डिङहरू लिमिट सिटीमा भए भन्दा बाहेक हामी केही देख्दैनौँ यो दोस्रो तेस्रो चाहिँ इन्डियामा बङ्गलादेशमा अहिले सेमी लकडाउनकै फेजमा उनीहरू छन् र हामीले बुझ्ने कुरा के हो भन्दा हाम्रो खानपान हाम्रो हिँडडुल र हाम्रो चाहिँ तपाईँको युरोपियन अमेरिकन भन्दा जुन खालको एग्रेसिभ तपाईँको हार्डवर्क गर्छौँ हामी बिहानदेखि बेलुकासम्म या हामी धुलो माटोमा हिँड्ने गर्छौँ पक्कै पनि इम्युन सिस्टम या ओभरअल इम्युनिटीको कुरा गर्दाखेरिमा एयर प्युरिफायरभित्र बस्ने डेभलप्ड कन्ट्रीका नागरिकहरू पल्युसन डस्टबिनबाट पुरै चाहिँ फ्लु प्रत्येक वर्ष फ्लु सट लगाउने नागरिकहरू र कुनै पनि क्रोनिक इलनेस छ भने बाहिर ओल्ड वाइड ट्राभल नगर्ने नागरिकहरू भन्दा हामी पक्कै पनि अन्डर डेभलप्ड इन्डिया नेपाल बङ्गलादेश श्रीलङ्काका नागरिकहरू जो बाहिर अलरेडी एक्सपोजर छौँ त्यो कम्पेयर गर्दाखेरिमा ओभरअल इम्युनिटी पावर फरक छ र मोर्टालिटी रेट चाहिँ एग्रेसिभली जाँदा पनि त्यही अवस्था यदि इन्डियाकै अवस्था अहिले इन्डियाकै जति पपुलेसन ब्राजिल अमेरिकामा भएको भए के हुन्थ्यो त्यहाँ आज 4,000 होइन दिनमा 40,000 मान्छेको मृत्यु हुन्थ्यो ब्राजिलमा अमेरिकामा 30 करोड पपुलेसन छ इन्डियामा धन्नै 1.5 अरब पुग्न लाग्यो अमेरिकामा पनि 40-50 हजारको हाराहारीमा प्रत्येक दिन मृत्यु हुन्थ्यो होला पपुलेसनको कुरा गर्दा त्यस कारण पक्कै पनि त्यो मोर्टालिटी रेटको कुरा गर्दा यो इन्भाइरोमेन्ट यो पोल्युसन र हाम्रो इम्युनिटी पावरको कारण भन्दा पनि हाम्रो एक्सपोजरको कारण र हामी त्योभन्दा अलिक फरक चाहिँ छौँ त्यो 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 जुन फिलिङ्स छ नि हामी हामीलाई हामीलाई यो वातावरणमा हामी एडजस्ट हुन्छौँ हामीलाई रुगाखोकी लागे जस्तै हो हामीले पहिलो वेभ देखिसक्यौँ भोगिसक्यौँ खास खतरनाक रहेनछ यो कोरोना भन्ने भावना जुन अहिले काठमाडौँमा देखिन्छ नेपालभरि नै देखिन्छ नि होइन हामीले त्यसरी बुझ्नु हुँदैन हामीले हिजो सबैभन्दा ठुलो गल्ती म सबै दलका पार्टीका जति पार्टीका पोलिटिसियनहरू हुनुहुन्छ उहाँहरूले आफ्नो कार्यक्रमहरू देश जनता र आफ्नो स्वास्थ्यभन्दा माथि रहेर पार्टी र आफ्नो पार्टी सङ्गठन विस्तारको क्रममा हेर्नु हिँड्नुभयो तपाईँ मलाई भन्नुहोस् संसारभरि सबै हाम्रो 77 जिल्लामा सबै ठाउँमा प्रोग्राम भएको छ र संसारभरि नेपालमा जसरी पार्टीमा प्रत्येक दिन कार्यक्रम गरेर हजारौँ मान्छे भिडभाड भएको त नेपाल पहिलो देश होला सायद नेपालभन्दा अर्को देश छैन होला कि यसरी मुभमेन्ट भएको त पब्लिक मुभमेन्ट भएको भने यस्तो अवस्थामा त 77 जिल्लामा सबै नागरिकहरू बाहिर एक्सपोजर भइसकेको अवस्था छ हिजो दुईवटा साइकोलोजी जबरजस्त बन्यो एउटा भाइरस केही पनि होइन COVID-19 सङ्क्रमणले हामीलाई केही पनि छुँदैन किनभने हामीले पहिल्यै देखिसक्यौँ यो चाहिँ अफवाह फैलाव हो यो हावा हो WHOको व्यापार हो विज्ञापन हो यो भ्याक्सिन बिकाउनलाई मान्छेलाई बेकुप गराउनलाई हो भनेर ल्याइएको जबरजस्त एउटा अफवाह र नागरिकमा परेको नेगेटिभ प्रभाव हो एउटा दोस्रो प्रभाव के हो भन्दाखेरिमा एक्सपोजर भइसकेको नागरिकमा पनि मोर्टालिटी रेट अरू देशहरूमा भन्दा नेपालमा कम भयो जब मोर्टालिटी रेट कम भयो सिभिरिटी केस कम भयो र हस्पिटलहरूमा बिस्तारले खचाखच भएका आइसियु र भेन्टिलेटरका बेडहरू हट्दै गए त्यसपछि के भयो त्यसपछि नागरिकमा जबरजस्त के पर्यो भने यो सेकेन्ड वेभ थर्ड वेभ जे आए पनि हामीलाई केही पनि हुँदैन हामीलाई छुँदैन भन्ने पर्यो यस्तै हो त तर त्यो होइन तर किन होइन भन्दा 4 हप्ता अगाडि 4%भन्दा कम जनसङ्ख्यामा आरटिपिसिआर गरेको अवस्था आज 10 पुगेको छ यो बिर्सिनुहोस् हिजो 40 वर्षभन्दा मुनि 20 वर्षदेखि 40 वर्षको नागरिकहरूमा चाहिँ 0.1 देखि 0.9% सङ्क्रमण थियो भने आज काठमाडौँमा
200 PCR गरेको यङ्गस्टरहरुमा 110 जनामा नेगेटिभ पोजिटिभ छ र उनीहरुको 50 जना भन्दा बढी नागरिकहरु आईसीयूमा छ यङ्गस्ट भन्दै छु अहिले 2 वर्ष देखि युवाहरु 2 वर्षको बच्चा देखि 40 वर्ष बीचको नागरिकहरु अहिले आईसीयूमा या त आइसोलेसनमा छ भेन्टिलेटरमा पनि बीचमा यो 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 बीचको यङ्गस्टरहरु चाहिँ भेन्टिलेटरमा पुगेको अवस्था छ र संक्रमण दर माथि होइन 60 वर्ष भन्दा माथिको नागरिक 40 भन्दा माथिको नागरिकलाई होइन 2 वर्ष 6 महिनाको बच्चा देखि 40 वर्ष बीचको नागरिकहरु सिभियर भएर सिभियर तपाईको निमोनिया भएर सिभियर तपाईको चाहिँ यूआरटीआई भन्छौ अपर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भन्छौ या तपाईको एकदमै 104 डिग्री भन्दा बढी एकदमै तपाईको होइन सिभियर तपाईँको 24 आवर चाहिँ फिभर ज्वरो लिएर भनेको फर्स्ट वेभ भन्दा यो सेकेन्ड वेभमा फरक एउटा के हो नि फर्स्ट वेभमा ज्येष्ठ नागरिकहरूलाई अहिले बढी असर गर्यो 60 प्लसलाई हो अहिले चाहिँ हामी 2 वर्ष 2.5 वर्षदेखि करिब करिब 40 वर्षसम्मको भनेको बिचको सबै तपाईँको आइसियुमा र अहिले हस्पिटलमा पुगेको अवस्था छ सिरियस सिम्टम लिएर फेरि नबुझ्नुहोस् कि यो सिभियर सिम्टम लिएर अहिले हस्पिटलमा गइरहेको भनेपछि म हट्टाकट्टा छु म 25 वर्षको छिटो हुँ भनेर छैन अहिले त्यही 25 वर्षको छिटो त्यही हिजो सडकमा नारा जुलुस गर्ने छिटो त्यही तपाईँको भाइरस सर्दैन भन्ने छिटो आज आइसियुमा छ काठमाडौँको बेडहरूमा आज सबै यङ्गस्टरहरू हस्पिटलमा भरिभराउँछ शिक्षकहरूको सबैभन्दा बढी तपाईँको आउटब्रेक हेर्नुभयो भने हस्पिटलमा पढाउने शिक्षकहरू आइसियु र भेन्टिलेटरमा हुनुहुन्छ अहिले चाहिँ यो यो पटक चाहिँ जस्तो काठमाडौँ नेपालकै कुरा गर्ने धेरैजसो शिक्षक विद्यार्थी र अभिभावक यो यो उमेर समूह अहिले तपाईँले जुन भन्नुभयो 2 देखि 40 वर्ष उमेर समूहका मानिसहरू चाहिँ बढी सङ्क्रमित भएको हो तथ्याङ्क 2 देखि 40 वर्ष बिचको शिक्षक र विद्यार्थीहरू नै अहिलेको तपाईँको हस्पिटलको सबैभन्दा बढी पेसेन्टहरू यो बडा गम्भीर कुरा गर्नुभयो किनभने यो टार्गेट एरियालाई चाहिँ हामीले ध्यान दिनु पऱ्यो होइन कहाँ बढी असर गरेको छ त्यस अनुसारको अनि उपाय अनि जोगिने उपाय पनि त अप्नाउन सकिन्छ भनेपछि स्कुलहरू हामी कहाँ जुन चलिरहेका छन् नि सरकारले पनि बडा लाचार भएर एउटा विज्ञप्ति निकालेछ कृपया नगइदिनु होला भनेर यस्तो रुन्जे स्वरमा यदि साँच्चै त्यहाँ असर गरेको छ भने त बन्द गर्न पनि सक्नु पऱ्यो नि त होइन हो अहिले देखिएको अवस्था के हो भने मैले तपाईँको टेलिभिजन मार्फत नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूले सबैलाई मेरो अनम्र अनुरोध र विनम्र आग्रह पनि के हो भने सेकेन्ड वेभ हुँदै डेल्टा वेभसम्म पुगेको इतिहास छ हामी रिभ्यूहरू गरौँ रिसर्चरहरू पनि एउटा टिम गरौँ गरि पनि राख्नु भएको छ नेपाल हेल्थ रिसर्च काउन्सिलको साथीहरूले भने सरकारले अहिले आग्रह गर्ने अवस्था होइन आज आग्रहको अवस्था होइन आग्रह नगरिकन सरकारले अहिले आउटब्रेक भएका पिन पोइन्टहरू पिन लोकेसनहरू एरियाहरू जुन ठाउँमा आउटब्रेक भइसकेर मास ट्रान्समिसन भइसकेका छ त्यो टार्गेट पपुलेसन प्लस यातायात मठ मन्दिर मस्जिद सिनेमा हल ठुल्ठुलो होटल र पार्टी प्यालेसहरू जो छ तिन त कम्प्लिटली लकडाउन हुनु पऱ्यो कम्प्लिट बन्द हुनु पऱ्यो मिनिमम 4 हप्ताको लागि र सम्भव छ भने 23 जिल्ला सरकारले 14 जिल्ला भनेको छ अहिले मास ट्रान्समिसन भइसकेको 23 डिस्ट्रिक्ट छ यो 23 जिल्लामा मुभमेन्ट कम गराउने हो र भाइरसलाई फेरि पहिलाकै अवस्थामा फर्काउने हो भने सरकारले 3 कुराहरू गर्नु पऱ्यो पहिलो इन्डियाबाट आउने नागरिकलाई अब 1 महिना 2 हप्ता कति दिनको टाइम दिने हो आग्रह गर्नु पऱ्यो ओपनली मिडिया मार्फत र इन्डियन नागरिक आउन खोज्नेलाई सबैलाई नेपालभित्र आउनु पऱ्यो तर के शर्तमा भने अब 6 महिनादेखि 1 वर्ष नागरिकहरूलाई चाहिँ रोजगारी जागिर जस जो चाहिँ एउटा परिवार पाल्नको लागि प्रत्येक वर्ष इन्डियामा जानुहुन्छ उनीहरूलाई रोजगारीको ग्यारेन्टी गरेर नेपालबाट बाहिर जान दिन भएन र आउने नागरिक छ भने पनि उसलाई अनिवार्य 14 दिन क्वारेन्टाइनमा नेपाल पुलिस या नेपाल आर्मीको अन्डरमा बस्नुपर्छ भनेर सरकारले स्ट्रिक्ट निर्देशिका वान गाइडलाइन बनाउनु पऱ्यो यो पहिलो दोस्रो इन्टरनेसनल एयरपोर्टबाट आउने सबै नागरिक यहाँ अहिले विभिन्न भेरिएन्टहरू इन्डियामा देखा जस्तो नेपालमा पनि देखिसकेको अवस्था हो होल जिनोम सिक्वेन्सिङ नगए पनि भाइरस अलरेडी यहाँ म्युटेट भएर विभिन्न खालको हो डबल म्युटेट पनि भइसकेको छ म भन्छु डबल म्युटेसनको विषयमा र ती नागरिकहरूलाई विदाउट आरटिपिसिआर नेगेटिभ र होल जिनोम सिक्वेन्सिङको टेस्ट रिजल्ट नभइकन बाहिर चाहिँ जान घरमा घर परिवार या हाम्रो कम्युनिटीमा घुलमिल हुन दिनु भएन यो दोस्रो र तेस्रो चाहिँ अहिले फेरि स्प्रेड त भइराखेको छ हिजो 2-4% केस आज 10 पुग्यो 12 पुग्यो सुर्खेतमा चाहिँ 50 टेस्ट गरेकोमा 30-40 पोजिटिभ भन्छ 20 आइसियुमा भनेको अवस्था त गम्भीर भयो नि त भने अहिलेसम्म त आइसियु र भेन्टिलेटर भरिभराउ अवस्था होइन
तर यही अवस्था हामी अर्को चार हप्ता या अर्को आठ हप्ता दुई महिनामा हेऱ्यौँ भने त यहाँ त आइसियु बेड पनि हुँदैन, भेन्टिलेटर पनि हुँदैन। यो अहिलेको जुन यो सङ्क्रमणको दर छ नि, यो चरम रूपमा पुग्नको लागि नेपाललाई कति समय लाग्छ? होइन, यही अवस्था छोडिदेऊ, हामी चाहिँ पिन पोइन्ट टार्गेट गरेर ती एरियाहरूलाई स्ट्रिक्टली लकडाउनमा राखेनौँ। अघि भनेको मैले एरियाहरू जुन लोकल पार्टी प्यालेसदेखि मठ मन्दिर यी ठाउँहरूलाई चाहिँ कम्प्लिटली हामीले बन्द गरेनौँ र अहिले यथास्थितिमै भाइरस केही पनि होइन, सेकेन्ड वेभबाट पनि मोर्टालिटी रेट केही हुँदैन, यङ्गस्टरहरूलाई चाहिँ फरक पर्दैन भनेर छोडिदिउँ भने अबको चाहिँ दुई महिनाभित्र, दुईदेखि तिन महिनाभित्र, त्यो भनेको टेन्टेटिभ असारभित्र, वैशाख जेठ असार, वैशाखै त म भन्दैन, जेठ असार साउन, यो तिन महिना चाहिँ नेपाल फेरि सेकेन्ड वेभबाट चाहिँ अप्टिमम लेभलमा जाने देखिन्छ, उच्च तहमा पुग्ने देखिन्छ। त्यहाँनिर नि एउटा महत्त्वपूर्ण पक्ष, अब यो चाहिँ एउटा तपाईँले एउटा महत्त्वपूर्ण कुरा गरिराख्नु भएको, तर मलाई एउटा कुरा यहाँनिर जोड्न चाहेको, भ्याक्सिनको के काम छ त्यसपछि? नेपालमा पनि भ्याक्सिन लगाइएको छ, जस्तो इन्डियाबाट आएको कोभिसिल्ड लगाएको छ, चाइनाबाट आएको भ्याक्सिन पनि लगाउनु प्रारम्भ गरिएको छ, जस्तो इन्डियामै पनि त लगाइयो भ्याक्सिन, हो ब्राजिलमा लगाइयो, युकेमा लगाइयो, होइन काम गरेन, यसको के मतलब हो? अब म भन्छु, भ्याक्सिनको विषयमा हामीले बुझ्नुपर्ने कुरा, अहिले आएको कमेन्ट, अहिले आएको हामीलाई एउटा नेगेटिभ साइकोलोजी या पोजिटिभ जे भनौँ, सबैभन्दा बढी इफेक्टिभ हिजो कोभिड 19 लागि 94% चाहिँ इफिकेसी छ भनेर चाहिँ मोडर्ना र फाइजरको चाहिँ अमेरिकाले डेभलप गरेको र जर्मनको कम्बाइन्ड चाहिँ बायो इन्टेकले डेभलप गरेको भ्याक्सिन भनियो। र अमेरिका जुन यस्तो देश थियो, आफ्नो नागरिक सबैलाई फाइजर र मोडर्नाको भ्याक्सिन लाउन सुरु गर्यो। जर्मन यस्तो देश थियो, बायोइन्टेकले प्रोडक्सन गरेको आफ्नै भ्याक्सिन लाउन सुरु गर्यो। युके यस्तो देश थियो, कोभिसिल्ड या एस्ट्रोजेनाको आफ्नो भ्याक्सिन लगाउन सुरु गर्यो। तर आज नियन्त्रण कहाँ छ? त्यो भ्याक्सिन लगाएको कम्युनिटीमा पोजिटिभ देखिएको अवस्था होइन, आज त्यो नागरिकमा आइजिजी र आइजिएम एन्टिबडी टेस्ट गर्दाखेरिमा नेगेटिभ छ कि पोजिटिभ छ भन्दा, नेपालमा मोडर्ना र फाइजर भ्याक्सिन लगाएको मेरै रिलेटिभ, अरूको कुरा टाढा नजाउँ, मेरै रिलेटिभ म नाम लिँदैनौँ, चार पाँचजना अमेरिकाबाट काठमाडौँ आउनुभयो, सेकेन्ड डोज लगाएर काठमाडौँमा एक महिना बस्नुभयो, अहिले अमेरिकामा गइसकेपछि डाक्टरले एन्टिबडी टेस्ट गर्यो, आइजिजी र आइजिएम नेगेटिभ छ, देखिएन भ्याक्सिनको प्रभाव। अनि भन्दैछ, अनि उहाँले चाहिँ अहिले केस फाइल गर्छु मोडर्ना र फाइजर भ्याक्सिनले मेरो शरीरमा एन्टिबडी डेभलप गरेन भनेर अहिले त्यहाँ भनिरहेको अवस्था छ। त्यस्तै ब्राजिलको नागरिकलाई लगाइएन भने हामीले बुझ्ने कुरा के हो भन्दा, हिजो कोभिड 19 केसमा सर्टेन टार्गेट पपुलेसनमा एउटा इफिकेसी थियो, भेरिएन्ट परिवर्तन भइसकेपछि या डबल म्युटेट भइसकेपछि भाइरसहरू जब म्युटेसन, दुई या दुईभन्दा बढी म्युटेसनहरू आर इन द सेम भाइरस, म्युटेसन कम्स टुगेदर इन द सेम भाइरस, जब एउटै भाइरसमा उत्परिवर्तन भएर दुई या दुई प्रकारका भेरिएन्टहरू एउटा भाइरसमा देखिन्छन् भने त्यसलाई हामीले के भन्छौँ, डबल भेरिएन्ट, अहिले तपाईँले भनेको डबल भेरिएन्ट भनेर भन्छौँ। अब यो भेरिएन्ट दुई या दुईभन्दा बढी प्रकारको एग्रेसिभ भेरिएन्ट आइसकेपछि त्यतिखेर भ्याक्सिनको इफिकेसी कम हुन्छ, भ्याक्सिनले काम गर्छ। भनेपछि हिजो हामीले लगाएको भ्याक्सिनको के हो भन्दाखेरि, त्यो डबल म्युटेन्ट नभएको त्यति बेलाको भाइरस, सिङ्गल एडिनो भाइरस पार्टिकल भनेर भन्छौँ त्यसलाई, असर त्यसलाई एमआरएनए इनएक्टिभेटेड भाइरस, त्यसको लागि बनाइयो। तर यो डबल म्युटेट भइसकेको केसमा चाहिँ अहिले फर्स्ट स्टेज क्लिनिकल ट्रायलमा छौँ, प्री स्टेज क्लिनिकल ट्रायलमा छौँ, अहिले डबल डोमिनेट डबल भेरिएन्ट देखिएपछि फेरि भाइरस फेरि भ्याक्सिनको लागि चाइनाले सुरु गरेका छ, यो अक्सफोर्डले गरेका छ, अमेरिकाले गरेका छ, त्यसकारण प्रभावै नपर्ने भन्ने होइन, प्रभाव पर्छ, भ्याक्सिनको इफिकेसी छ, तर सर्टेन टार्गेट पपुलेसनमा जति बढी इफेक्टिभ छ त्यति चाहिँ अहिले भाइरस चाहिँ म्युटेट भएर आइसकेपछिको पपुलेसनमा चाहिँ इफेक्टिभ देखिएको छ। भनेको भ्याक्सिन लगाएपछि पनि मानिस सङ्क्रमित हुन्छ छ, नेपालमै छ। मोर्टालिटी रेट चाहिँ कस्तो हुन्छ? अब मोर्टालिटी रेट के हो भन्दाखेरिमा, हो सिभियरिटीको कुरा गरौँ, जस्तो हजुर आइसियु र भेन्टिलेटरमा भेन्टिलेटरमा जाने केस थियो, क्रोनिक इलनेस थियो, उसलाई पहिल्यै डायबेटिक छ, सुगर छ, ओबेक छ, है उसको एक्सर्साइज हिडुल कम छ, त्यस्तो नागरिक चाहिँ यदि अहिलेको चाहिँ कोभिसिल्ड या यो भेरोसिल साइनोफार्म या मोडर्ना फाइजर भ्याक्सिन पछि चाहिँ मोर्टालिटी रेट चाहिँ भ्याक्सिन लगाएको नागरिक जो चाहिँ 12 हप्ताभन्दा बढी भइसकेको छ, तिन महिनाभन्दा बढी भइसकेको छ, त्यस्तो केसमा चाहिँ सिभियरिटी माइल्ड मोडरेट र सिभियर इन्फेक्सन भनेर भन्छौँ, त्यो सिभियर इन्फेक्सन चाहिँ भन्दा माइल्ड र मोडरेट चाहिँ बढी छ, खालि इन्फेक्सनको लेभल मात्रै थोरै डिक्रिज गरेको अवस्था छ। तर के होइन भने भ्याक्सिन लगाएको नागरिक पनि पोजिटिभ छ, भ्याक्सिन गराएको नागरिक पनि आइसियुमा छ, र भ्याक्सिनै लगाएको नागरिक पनि अहिले होम आइसोलेसनमा छ, इभन नेपालकै
पनि न्यूजहरु हेरिराख्नु भएको छ प्रतिदिन आइरहेको छ भ्याक्सिन लगाएको छु भनेर चाहिँ ढुक्कले मास्क खोलेर हिँड्ने अवस्था होइन हो अहिले भ्याक्सिन लगाएको छु अब मैले मास्क नलगाए हुन्छ सामाजिक दूरी कायम गर्नु पर्दैन पहिलो वेभ देखिसक्यौँ हो जथाभावी गर्दा हुन्छ यो रुगाखोकी जस्तै हो भनेर फेरि पनि बुझ्नु भएको छ भने मैले आज भने यसलाई एपी वान इन्फेक्सन बी 117 इन्फेक्सन हुँदै डेल्टा इन्फेक्सनसम्म पुग्दाखेरिमा डेल्टा इन्फेक्सन भनेको स्पेनिस फ्लुजको सबैभन्दा सेभेन्थ तपाईँको चाहिँ स्ट्रेन चेन्ज पछि स्टप भएको थियो त्यो भाइरल इन्फेक्सन जसलाई गुगलमा पनि गएर हेर्दा हुन्छ आर्टिकलहरू पब्लिस बडा बडा गम्भीर रहेछ यो यति सोचे जस्तो हल्का रहेनछ त्यसो भएदेखि त्यस कारण हामीले सोचे जस्तो एउटा वेभ आयो दुईवटा वेभ आयो अनि स्टप हुन्छ अहिले यो चाहिँ दुईवटा हिसाबमा चाहिँ जान सक्छ पहिलो एचआइभी जस्तो यो भाइरस वर्षौँ वर्ष जान सक्छ एचआइभी एड्स सकियो सकिएन नि रेट्रो भाइरस अहिलेसम्म छ 1982 आज 2021 त एचआइभी भाइरसको इन्फेक्सनहरू बढिरहेछ भाइरस सकिएन त्यस्तै हेपाटाइटिस बी सकियो छैन नि छैन या अरू कोरोना भाइरसको फ्यामिलीहरू सकिएको मर्स सार सकिया छैन त्यस कारण चाहिँ सेकेन्ड वेभ या थर्ड वेभ आएपछि हामी पूर्ण रूपमा फ्री हुन्छौँ भ्याक्सिन लगाइसकेपछि पनि हामी पूर्ण रूपमा सेफ्टी हुन्छौँ भनेर नागरिकहरूलाई नबुझ्न म विनम्र डाक्टर साहब एउटा कुरा यो पनि बुझाउनु जस्तो चाहिँ कसैलाई चाहिँ कोभिड 19 सिम्टम्स देख्यो बिरामी भयो भनौँ न बिरामी भयो निको पनि भयो केही केही जर्नलहरूमा केही केही उहरूमा पढियो पनि हेरियो पनि खास गरी वेस्टर्न कन्ट्रीहरूमा त्यस्ता मानिसहरूलाई चाहिँ नि यो उसको सेक्सुअल एक्टिभिटी चाहिँ एकदम कमजोर हुन्छ कम हुन्छ भनेर यो कति सत्य कुरा हो अब सेक्सुअल डिसफङ्सनको कुराहरू अहिले अक्सफोर्ड र हार्वर्डले सबैभन्दा बढी पबमेडमा चाहिँ आर्टिकल इन्टरनेसनल जर्नल पब्लिस गरेको छ अब सेक्सुअल डिसफङ्सन नपुंसता चाहिँ प्रजननमा या चाहिँ तपाईँको होइन सेक्सुअल जुन तपाईँको अलिकति प्रजनन क्षमता र डिजायरमा चाहिँ कमी आउनेलाई विशेषतः हामी सेक्सुअल डिसफङ्सन भनेर भन्छौँ अब यसको कारण चाहिँ तिनवटा चाहिँ मेजर कारण हुन्छ र अहिले कोभिड चाहिँ चौथो कारण थियो पहिलो चाहिँ फिजिकल इफेक्ट भनेर भन्छौँ फिजिकल इफेक्ट अन्तर्गत चाहिँ तपाईँलाई डायबिटिज छ तपाईँ सुगरको बिरामी हुनुहुन्छ प्रेसर छ तपाईँ ओबेक हुनुहुन्छ रक्सी अल्कोहलको मात्रा अनलिमिटेड खानुहुन्छ र लो टेस्टोस्टेरोन हर्मोन भनेर भन्छौँ लो प्रोडक्सन अफ टेस्टोस्टेरोन हर्मोन कम प्रोडक्सन भइरहेको छ यसलाई चाहिँ हामीले फिजिकल इफेक्ट अन्तर्गतका चाहिँ क्रोनिक इलनेससँग रिलेटेड सेक्सुअल डिसफङ्सन भनौँ हेर्नुहोस् यी कारणले चाहिँ सेक्सुअल डिसफङ्सन हुन्छ अर्को साइकोलोजिकल इफेक्ट अन्तर्गत चाहिँ एन्जाइटी छ लामो समयसम्म डिप्रेसनमा छ सिजोफेरियामा छ या मेन्टल इलनेसमा छ या रिलेसनसिपमा प्रब्लम छ भने त्यो कारणबाट आउने साइकोलोजिकल इफेक्टबाट आउने साइकोलोजिकल प्रेसरबाट आउने कारणले पनि मान्छेहरूमा चाहिँ सेक्सुअल तपाईँको डिसफङ्सन भएको अवस्था छ र अर्को सिस्टेमिक भने अब अहिले चौथो चाहिँ कोभिड 19 थप्यो कोभिड 19 पछि के छ भन्दा तपाईँले सिम्पल भाषामा चाहिँ सेक्सुअल डिसफङ्सन अहिले सबैभन्दा बढी युरोप अमेरिका र युकेमा चाहिँ सबैभन्दा बढी नागरिकहरूमा चाहिँ अब सेक्सुअल इरेक्सन नहुने अब आई मिन होइन पेनिस चाहिँ इरेक्ट नहुने पेनिस कन्ट्र्याक्ट र तपाईँको टाइटर नहुने प्रब्लमहरू देखिएको छ र त्यो त्यतिखेर तपाईँको असर देखिएको छ इन्डोथेलियल इनर लाइनिङ अफ तपाईँको ब्लड भेसल्स जसलाई हामीले इन्डोथेलियल भनेर भन्छौँ त्यो इन्डोथेलियलमा चाहिँ कोरोना भाइरसले चाहिँ एट्याक गर्छ जब इन्डोथेलियल सर्फेसमा जब एट्याक गर्यो एट्याक गरिसकेपछि आर्टियल ब्लड फ्लो के हुन्छ त भन्दा लिमिट हुन्छ रक्त सञ्चार जो पेनिसको आर्टियल ब्लड फ्लोमा आउने जुन रक्त सञ्चार छ त्यो लिमिट भयो जब लिमिट हुन्छ त्यसपछि पेनिसको ब्लड भेसलहरूमा ब्लक हुन थाल्छ ब्लक्ड हुन्छ जब ब्लक्ड हुन्छ त्यसपछि सिस्टेमिक कार्डियोभास्कुलर इफेक्ट सेन्ट्रल नर्भस सिस्टम या इन्डोक्राइन तपाईँको चाहिँ सिस्टममा चाहिँ के प्रब्लम आउँछ त भन्दाखेरिमा जेनरली तपाईँको चाहिँ यो चाहिँ बडी चाहिँ तपाईँको चाहिँ हाई चाहिँ तपाईँको चाहिँ ब्लड क्लट भएर चाहिँ कसैलाई स्ट्रोक भएको अवस्था कसैलाई चाहिँ हार्ट तपाईँको मुटु ड्यामेज भएको अवस्था छ भने कसैलाई चाहिँ टेस्टोस्टेरोन हर्मोन चाहिँ कम प्रोडक्सन भएको अवस्था कम प्रोडक्सन हुँदाहुँदा पनि फेरि लामो समयसम्म तपाईँको कम भएर लो टेस्टोस्टेरोन हर्मोन प्रोडक्सन भएर फाइब्रोसिसमा गएको अवस्था यस्तो अवस्थाहरू एउटा कारणले आएको छ र त्यसको चाहिँ अहिले लिमिट रिसर्च भएको छ यो पहिलो दोस्रो चाहिँ एन्जाइटी र लामो समयसम्म मान्छे होम आइसोलेसनमा बस्यो लामो समयसम्म मान्छे जबलेस भयो होमलेस भयो र सोसियल तपाईँको ग्यादरिङबाट टाढा भइसकेपछि उसमा तपाईँको सिभियर एन्जाइटी र सिभियर डिप्रेसनमा पुगिसकेपछि साइकोलोजिकल प्रेसरको कारणले पनि तपाईँको सेक्सुअल डिजायर चाहिँ कम भयो र ऊ चाहिँ तपाईँको परिवारबाट टाढा हुन खोज्ने एक्लै बस्न खोज्ने एक्लै सुत्न खोज्ने भने
तपाईँको चाहिँ कुनै पनि एक्टिभिटीहरू गर्न नभन्ने मान्छे त सेक्सुअल तपाईँको एक्साइटमेन्ट त्यतिखेर हुन्छ तपाईँ नर्मल फिलिङमा हुनुहुन्छ तपाईँ ह्याप्पी मुडमा हुनुहुन्छ र तपाईँलाई सेक्सुअल डिजायर छ भने यी तिनवटा कुरामा तपाईँको त्यो फिलिङ डिपेन्ड हुन्छ नि जब तपाईँ खुसी हुनुहुन्न तपाईँ स्ट्रेसमा हुनुहुन्छ तपाईँ चाहिँ तपाईँको मुड तपाईँको ठिक छैन तपाईँ तनाव र तपाईँ विभिन्न कुराले चाहिँ कोभिडको भाइरसले चाहिँ आक्रान्त भएर कतिखेर मरिन्छ के हो नि भनेर त्यस्तो खालको साइकोलोजी लिएर बाँच्नु भएको छ भने हाम्रो नर्मल फिजियोलोजी त त्यो होइन नि हाम्रो शरीरभित्रका सेल त त्यो होइन नि हाम्रो एक्टिभ भएर आउनु पऱ्यो नि हो त्यो एक्टिभ मुभमेन्टमा डेफिनेटली कम हुन्छ यो कोभिडले हिँड्दा अर्को कतिपय मानिसहरूले भनेको सुन्छु म कि जस्तो चाहिँ स्वस्थ मानिस छ उसलाई कोभिड भयो निको भयो सबै भयो तर जस्तो अलि बेर हिँड्दाखेरि खास गरी अलिकति उकालो चढ्दाखेरि अथवा भर्याङहरू चढ्दाखेरि हात गोडाहरू गल्ने पिँडुलाहरू गल्ने सास एकदम फुलेर दम भएको ब्याकप्याक हुने यो टाइपको सिम्टम्स चाहिँ दुई तिन महिनासम्म पनि देखियो भनेको सुन्छु म यो वास्तवमा दुई तिन महिना मात्रै होइन लङ कति पर्सेन्ट जस्तो उसो त्यो बिरामीमा आजमा थियो या त्यो बिरामीमा पहिला चाहिँ फ्रिक्वेन्ट निमोनिया भएको अवस्था थियो या थिएन ऊ दीर्घरोगी थियो थिएन र कुन उमेर समूह भन्ने फरक पर्छ अब 70 वर्ष 80 वर्षभन्दा माथिको छ अलरेडी हजुरको चाहिँ प्रेसर सुगरको औषधि लिइराख्नु भएको छ क्रोनिक इलनेस या सिस्टमिक इलनेस अलरेडी छ भने त्यस्तो पेसेन्टलाई भाइरसले आक्रमण गरिसकेपछि उहाँ आइसियुमा जानुभएको छ भेन्टिलेटरबाट ठिक हुनुभएको छ भने पक्कै पनि लङ्समा लङ्सको कति पर्सेन्ट तपाईँको ड्यामेज छ भनेर अहिले हेऱ्यौँ भने चाइना एकाडेमी अफ साइन्स हार्वर्ड या अक्सफोर्डकै तपाईँको पबमेडको अहिलेसम्मको जर्नलहरूको रिभ्यू गऱ्यो भने दुईवटा कुरा फाइन्डिङ हुन्छ पहिलो कुरा के फाइन्डिङ हुन्छ भन्दा यसको फोक्सोको जो अक्सिजन सेचुरेसन भनेर भन्छौँ कोभिड लगाइसकेर आइसियु र भेन्टिलेटरमा गएको 70 देखि 75 वर्षभन्दा माथिको नागरिकमा या बुढो ओल्ड एज ग्रुपमा अहिले पनि सेचुरेसन 86 छ पहिला 95 थियो अहिले चाहिँ लङको क्यापासिटी कम भयो लङ कमजोर भयो ओभरअल लङले तपाईँको राम्रो फङ्सन गर्न नसकेको एउटा अवस्था छ र उहाँहरूको चाहिँ सेचुरेसन अक्सिजन लेभल भन्छौँ त्यो ड्रप भएको अवस्था छ तर पनि विदाउट तपाईँको चाहिँ सपोर्ट चाहिँ उहाँहरू हिन्डुल गर्नुभएको छ यो पहिलो दोस्रो चाहिँ जहाँसम्म मुख प्याक प्याक भएको तपाईँको ओठमुख सुकेको त्यसपछि हात खुट्टा दुखेको शरीर चाहिँ तपाईँको हिँड्न नसक्ने भएको या चेस्ट पेनहरू हुने भएको यो चाहिँ के छ भन्दाखेरिमा यसको मिनिमम 3 महिनादेखि मेक्सिमम 1 वर्ष 2 वर्षसम्म पनि अहिले चाइनाको भर्खर एक चाइना एकाडेमी अफ साइन्सले भनेको छ सिरियस लङ ड्यामेज भएको केसमा चाहिँ आजीवन पनि तपाईँको सेचुरेसन ड्रप हुने यस्तो समस्याहरू आउने या त सुगर देखिने सडेनली कसैलाई प्रेसर नभएको बिरामीलाई प्रेसर हुने भएको छ त्यसकारण यो कम्प्लिकेसन चाहिँ तपाईँको कस्तो लेभल कतिको सिभिरिटी थियो र त्यो सिभिरिटीलाई उसलाई ठिक हुन कोभिड 19 कति टाइम लाग्यो त्यसले मात्रै डिटरमाइन गर्छ भनेपछि मुक्त भयो तर त्यसको असर चाहिँ भने नि वर्ग उमेर उमेर समूह एकपटक कोभिड भइसकेको मान्छेलाई दोस्रो चोटि हुन्छ कि हुँदैन त अब यसको अहिलेको लेटेस्ट पबमेड र अहिलेसम्मको तपाईँको ट्रायल या त रिसर्च को मैले तपाईँलाई 3 मेजर पोइन्ट यसको एकदमै महत्त्वपूर्ण क्वेसन उठाउनु भयो यहाँनिर असर के भएको छ भन्दाखेरिमा म भन्छु जस्तो भ्याक्सिन नलाएको वर्ग हेर्नुहोस् है साइनोभ्याक या क्यान्सिनो या चाइनाकै भ्याक्सिनको एउटा कुरा गरौँ नलाएको भ्याक्सिन नलाएको वर्ग र कोभिड चाहिँ तपाईँको 19 एक्सपोजर भएर पोजिटिभबाट नेगेटिभ भइसकेकोलाई एउटा स्क्रिनिङ गर्यो उनीहरूको हेर्नुहोस् है बडा इन्ट्रेस्टिङ छ युकेले पनि ठ्याक्कै त्यही गर्यो अनि भ्याक्सिन लगाएको र कोभिड पनि भएको वर्गलाई एउटा तपाईँको स्क्रिनिङ गर्दा अहिले देखिएको चाहिँ सिमिलर या तपाईँले भनेको के हो भन्दा 3 वर्ग छ एकदमै महत्त्वपूर्ण र एकदमै जनता या हामी सबैले बुझ्नुपर्ने कुरा के छ भन्दा 45 वर्षभन्दा मुनि को नागरिकमा एकचोटि कोभिड 19 या यो सेकेन्ड भेरिएन्ट या थर्ड भेरिएन्टबाट इन्फेक्टेड भएर पोजिटिभबाट नेगेटिभ भएको केसमा चाहिँ 1.86 अराउन्ड 2% चाहिँ पोजिटिभ आएको छ यो 45 देखि 65 वर्षभन्दा मुनि बिचको क्रोनिक इलनेस इम्युन सिस्टम कमजोर भएको ओभरअल तपाईँको हेल्थ राम्रो नभएको केसमा चाहिँ अराउन्ड 12 देखि 15% पपुलेसनमा चाहिँ पोजिटिभ देखिएको अवस्था छ भने 75 वर्षदेखि 90 वर्षभन्दा मुनिको नागरिक जो चाहिँ कोभिड 19 ठिक हुनुभएको थियो उहाँहरूकोमा 80% ट्रान्समिसनको रेट छ 80% चाहिँ कोभिड 19 पोजिटिभ भएको केस फेरि रिइन्फेक्सनमा पोजिटिभ भएको छ ब्राजिलमा
युकेमा भएको छ अहिले न्युयोर्क त्यही तर्समा भएको छ यसमा एउटा इन्ट्रेस्टिङ कुरा मलाई लागेको चाहिँ जस्तो यो हाम्रो सन्दर्भको एउटा सानो कुरा पनि गरौँला म एकछिनमा तर त्योभन्दा अगाडि यो जुन सङ्क्रमणको र वेभको हामीले कुरा गरिरहँदाखेरि चाहिँ जस्तो युरोपमा अमेरिकामा र ल्याटिन अमेरिकामा अहिले त साउथ एसिया भने इन्डियाबाट नेपालमा पनि यो वेभहरू यहाँ सेकेन्ड थर्ड होइन अहिले तपाईँले भनिहाल्नुभयो अब त क्यानाडातिर त फोर्थ वेभको पनि चर्चा चल्न थालेछ त्यहाँनिर चाहिँ तर यो वुहानबाट सुरु भएको चिनको तर चाइनामा चाहिँ सेकेन्ड थर्ड वेभको इच न चर्चा छ न त्यो लेभलमा यो सङ्क्रमण भएको छ यसको कारण चाहिँ हो कति राम्रो प्रश्न यहाँनिर के हो भन्दा तपाईँ हामी र जति सगरमाथा टेलिभिजन हेरिराख्नु भएको छ सबैले बुझ्ने कुराहरू त्यो देश जुन देशमा भाइरस आउटब्रेक भयो आउटब्रेक पछि युरोप अमेरिकामा गयो र अहिले संसारभरि 2019 डिसेम्बरदेखि आज 2021 अप्रेल 16 आउँदाखेरिमा सबै देश आक्रान्त छ तर चाइनामा न्यू भेरिएन्ट छ चाइनामा लकडाउन छ चाइनामा फेरि चाहिँ क्लाइमेक्समा पुगेको अवस्था छैन नि त्यहाँ जम्मा 76 डेज मात्रै पूर्ण लकडाउन भयो 76 डेजपछि 76 दिनपछि आजसम्म कुनै पनि दिन लकडाउनमा छैन र नेग्लिजेन्सी बाहिरबाट गएको फरेन या चाइनिज नागरिक जो 14 क्वारेन्टाइनमा बस्नुहुन्छ त्यो नागरिक बाहेक त्यहाँ चाहिँ लोकल आउटब्रेक नछ न ट्रान्समिसन छ अब किन यो कसरी सम्भव भयो भन्ने जहाँसम्म जिज्ञासा छ यसमा चारवटा कुराहरू हो अहिले पनि चाइनामा विदेशबाट कुनै नागरिकहरू विद्यार्थी टुरिज्म डिप्लोमेट कुनै पनि नागरिक विदेशबाट चाइनामा जानुपर्छ भने उसले आफ्नो वेबसाइटमा 5 प्रकृतिको नागरिकलाई मात्रै चाइनामा आउन दिने भनेर आफ्नो वेबसाइटमा राखेको छ त्यसमा डिप्लोमेट पर्छन् त्यसमा अर्जेन्ट व्यापार बिजनेस या पियु लेटर भएको नागरिकहरू पर्छन् त्यसमा आफ्नो देशको नागरिकहरू पर्छन् र उनीहरू चाहिँ आउँदाखेरिमा चाहिँ 3 चिजहरू त्यो एम्बेसीमा बुझाउनुपर्छ एयरपोर्टमा हिँड्नुभन्दा अगाडि आरटिपिसिआर टेस्ट आइजिज र आइजिएम एन्टिबडी टेस्ट यो 3 रिपोर्ट ठिक छ भने उसले ग्रिन कोड पाउँछ र त्यो ग्रिन कोड पाएपछि उसले टिकट काट्छ र त्यो देशमा पुग्छ त्यो एयरपोर्टमा पुगिसकेपछि त्यहाँ स्ट्रिक रोल छ मैले 4 कुरा मात्रै भने त्यहाँ आउटब्रेक नहुनुको कारण त्यसमा चाहिँ 14 उनीहरूले गएको दिन उनीहरूले आरटिपिसिआर गर्छ आइजिज र आइजिएम 3 चेक गर्छ पिसिआर मात्रै होइन र लास्ट 15 दिनका दिन फेरि सेम टेस्ट गर्छ र चेस्टको एक्सरे गर्छ सिटी गर्छ डाउट लाग्यो भने टेस्ट आरटिपिसिआर मात्रै होइन चेस्टको सिटी गर्छ लङमा कुनै प्रब्लम छ कि छैन भन्दा हेर्छ र डाउट लाग्यो भने त्यसलाई होल जिनोम सिक्वेन्सिङको लागि चाहिँ आरटिपिसिआर नेगेटिभ आए पनि आइजिज र आइजिएम नेगेटिभ आए पनि होल जिनोम सिक्वेन्सिङ गर्छ र ती नागरिकलाई चाहिँ फेरि नेक्स्ट तपाईँको 14 चाहिँ क्लोज मोनिटरिङ भनेर एउटा एप छ त्यहाँ त्यो एप विचेटमा गएर डाउनलोड गरेर अनि हामीले चाहिँ जहाँसुकै हिँड्दा पनि ट्रेनमा हिँड्दा बसमा हिँड्दा मलमा हिँड्दा हस्पिटलमा जाँदा हरेक ठाउँमा जाँदाखेरिमा क्युआर कोड हामीले स्क्यान गर्नु पऱ्यो र त्यो स्क्यानमा तपाईँको ग्रिन सिग्नल नआइकन तपाईँ एक ठाउँबाट अर्को जान पाउँदैन भने त्यो सिस्टम डेभलप छ र त्यो अहिले सबै नागरिकमा 1.5 अरब पपुलेसनका मोबाइल 1.5 अरब पपुलेसन सबैका हातका मोबाइलमा त्यो सिस्टम चलिरहेको छ मुभ भइरहेको छ यो एउटा डिजिटलको फाइदा र त्यहाँ चाहिँ एकदमै फास्ट तपाईँको ट्र्याक गर्ने फास्ट ट्र्याक गर्ने र फास्ट त्यो नागरिकलाई डाउट लाग्यो भने आइसोलेसन र क्वारेन्टाइनमा राख्ने यो चाहिँ महत्त्वपूर्ण वुहान गाइडलाइन एउटा जम्मा दोस्रो चाहिँ हाफाजाडले जुन ठाउँमा तपाईँको आउटब्रेक भयो त्यो ठाउँभन्दा बाहेक आज चाइनामा 3,000 सिटी छ कुनै 3,000 सिटी छैन तपाईँ मिडिया या धेरै मिडियामा पनि पहिला आइसकेको छ सबै सिटीमा अहिले चाहिँ जहाँ जहाँ डाउट छ र जहाँ जहाँ आउटब्रेक हुने उनीहरूले पोसिबल आउटब्रेक पोइन्ट भनेर छुट्याएको छ 2200 पोइन्टहरू ती पोइन्टमा प्रत्येक दिन चाहिँ तपाईँको सोडियम हाइपोक्लोराइड 5% सोडियम हाइपोक्लोराइड छरिरहेको छ त्यो हामी सम्भव छैन किनभने हामी अन्डर डेभलप कन्ट्रीमा छौँ हामीसँग बजेट छैन म्यान पावर छैन ह्युमन रिसोर्स छैन यी कुराहरू त हामीले बुझेको कुरा भएर त्यो उनीहरूले रेगुलर अनगोइङ भाइरस देखिए पनि नदेखिए पनि गइरहेको अहिले पनि छ त्यो रेगुलर गइरहेको छ यो दोस्रो तेस्रो चाहिँ बोर्डर सबै ठाउँमा क्लोज्ड छ ओपन बोर्डर छैन र आउन चाहने र लिमिटका नागरिकभन्दा बाहेक कोही पनि बाहिरबाट त्यहाँ छिर्न पाउँदैन न त्यहाँ ब्राजिलको भेरिएन्ट छिर्न पाउँछ न युकेको छिर्छ न इन्डियाको न अमेरिकाको कहाँबाट छिर्छ छिर्नलाई त तपाईँको ब्लक हुने आधारहरू त गरायो नि त एयरपोर्टमा क्वारेन्टाइनमा पुलिसको अन्डरमा गएर होटेलमा क्वारेन्टाइनमा बस्नुपर्छ
र त्यो नागरिकको हेल्थ ओभरअल ठिक छ भनेर चाइनिज डाक्टरले सर्टिफाइड नगरिकन बाहिर निस्किनै पाउँदैन। कहाँ तपाईँको इन्डिया नेपाल जस्तो खुलम खुला नेपालबाट इन्डिया जाने, इन्डियाबाट यहाँ आउने, दिनमा हजारौँ जाने, उता आउने, त्यसपछि गएर गाउँमा जाने अनि खाने बस्ने अनि सबै ठाउँमा मिसमाक छैन नि। यो तेस्रो, चौथो, अहिले पनि आरटिपिसिआर र एन्टिजेनलाई या त आइजिजी र आइजिएमलाई अहिले पनि ऱ्यापिडली बढाएको छ। लगभग मलाई लाग्छ 1.5 अरबमा 1 अरबभन्दा बढी नागरिकको त त्यहाँ पिसिआर र एन्टिजेन टेस्ट भइसक्यो र अहिले पनि कन्टिन्यू अनगोइङ छ। हेर्नुहोस् है, हिजो हामीले 2 महिना अगाडि पिसिआर नेगेटिभ भयो भन्दैमा आज नहुन सक्छ, सक्दैन नि भने अहिले पनि रेगुलर आरटिपिसिआर र एन्टिजेन गइरहेको छ। टेस्टिङ, ट्र्याक र आइसोलेसन, क्वारेन्टाइन रेगुलर गइरहेको छ र उनीहरूको सबैको गभर्मेन्टको फोकस एउटै चिजमा छ, के भन्दाखेरिमा पोसिबल आउटब्रेक भएका पोसिबल डाउटफुल पेसेन्टको स्याम्पल लिएर होल जिनोम सिक्वेन्सिङ गर्ने। नयाँ भेरिएन्ट हो, पुरानो हो, या अहिले नयाँ चाइनामा। तर युरोप र अमेरिका पनि त हेल्थप्रति त कन्सियस छन्, उनीहरूको बजेटले पनि सपोर्ट गर्छ, एजुकेसनले पनि सपोर्ट गर्छ, र पनि त त्यहाँ त फैलिराखेको छ त फेरि। होइन, ठिक छ, किन अमेरिका, युरोप, युके या इन्डियामा कन्ट्रोल हुँदैन? एउटै आन्सर छ, त्यो भनेको ह्युमन राइट। मैले यहाँ एउटा जोडेँ, मानवको स्वास्थ्य सुरक्षा र मानवलाई सतर्कताको साथ राख्दाखेरिमा जनताको बोल्न पाउने अधिकार, हिँड्न पाउने अधिकार लिमिट हुन्छ नि, हामीलाई थाहा छ नि। जनताको स्वास्थ्यलाई पहिलो ग्यारेन्टी सोच्ने कि जनताको अधिकारलाई भन्दा जनताको स्वास्थ्यलाई? स्वास्थ्यलाई, तर त्यहाँ अधिकार हो। युके, इन्डिया, अमेरिका जनताको पहिलो स्वास्थ्य ग्यारेन्टी त हो बोल्नमा, तर त्यहाँ अधिकारको कुरा गर्दाखेरिमा नागरिकहरू खुलाम खुला हिँड्न पाउनु पर्यो, नागरिक बोल्न पाउनु पर्यो, नागरिक लकडाउन गरेपछि विरोध गर्छन्, नागरिकहरूले काम गर्न पाउनु पर्यो र आफ्नो अधिकारहरू कुल्चित भयो भने अदालतमा जान्छन् र अदालतबाट स्टे अर्डर लिएर फेरि वाक स्वतन्त्रतामा फर्किन्छन् भने अब त्यस्तो ठाउँमा तपाईँ मलाई भन्नुहोस्, जहाँ हिँड्नै पर्छ, जहाँ बोल्नै पर्छ, जहाँ रोडमा थुक्नै पर्छ, जहाँ नागरिक भेट्नै पर्छ, जहाँ ग्यादर हुनै पर्छ, जहाँ खुलम खुला क्राउडेड 2-4 जना साथी नजोटिकन तपाईँको बस्नै सकिन्न, त्यस्तो ठाउँमा चाहिँ कसरी तपाईँको COVID-19 नियन्त्रणमा हुन्छ? भनेको पोलिटिकल सिस्टमले पनि धेरै कुरा फरक पारेको, जनताको लेभल अफ कन्सियसनेस, चाइनाको पोलिटिकल सिस्टमले पनि मद्दत गरे त्यहाँनिर, होइन? डेफिनेटली पोलिटिकल सिस्टम, अवेरनेस, पब्लिक अवेरनेस र तपाईँको चाहिँ पब्लिक कन्सियसनेस। हाम्रोमा पनि त ठ्याक्कै त्यही कुरा आयो नि त, हामी कहाँ पनि अब स्वास्थ्य त हो तर अधिकार भन्ने कुरा सेक्टरबाट आइरहेको छ। ठ्याक्कै त्यही मैले भने नि, ब्राजिल, युके, युरोप, अमेरिका, इन्डिया जे प्र्याक्टिस भइरहेको छ नेपाल पनि त्यही हो। सँगै अर्को एउटा कुरा पनि प्र्याक्टिस भइरहेको छ, यो एन्टी साइन्समा पनि, जस्तो अमेरिका पनि त ट्रम्प प्रेसिडेन्ट हुँदाखेरि त एन्टी साइन्सले त्यहाँ पनि त काम गर्यो नि त, गर्यो इन्डियामै पनि, मोदीजीको भाषणहरू सुन्दाखेरि अहिले पनि देखिन्छ। हिजै पनि 80 देशलाई हामीले चाहिँ कोभिसिल्ड पठायौँ भनेर उनी गर्व गर्दै थिए, जसको देशमा 2,16,000 चाहिँ एक रातमा मानिसहरू सङ्क्रमित भइरहेका छन्, हजारौँ डेथ छ। आज पनि हामी कहाँ चाहिँ, अस्ति प्राइम मिनिस्टरको सुन्नु होला तपाईँहरूले, बेसार पानीको त हामीले सुनि नै हालेका थियौँ, एक हदसम्म मानिसहरूले त्यसलाई एक्सेप्ट पनि गरेका थिए, त्यो हाम्रो चाहिँ हाम्रो पूर्वीय संस्कृति संस्कारमा रहेको कुरा। अम्बाको पातको पनि उहाँले अर्को चाहिँ भाषण ठोकिदिनु भएको छ, भने देशको एक्जिक्युटिभ हेडले नै अब तपाईँ साइन्सलाई फलो गर्ने कि एन्टी साइन्समा जाने भन्ने महत्त्वपूर्ण कुरा हो नि। त्यसले पब्लिकमा चाहिँ नि यो तातो पानी खाने, हाच्छ्यौँ गर्ने, मुख पुछ्ने, हिँड्ने केही पनि फरक पर्दैन भन्ने कुरालाई बढावा दिँदैन यस्तो कुरा नै? अब यसमा हामीले बुझ्नु पर्ने कुरा के हो भने, अब हामी आयुर्वेदिक, किनभने संसारमा 4 साइन्स प्र्याक्टिसमा छ, मोडर्न साइन्स प्र्याक्टिसमा छ, ट्रेडिसनल साइन्स प्र्याक्टिसमा छ, हर्बल मेडिसिन साइन्स प्र्याक्टिसमा छ र होमियोप्याथिक साइन्स प्र्याक्टिसमा छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले अम्बाको या बेसर पानीको ट्रेडिसनल मेथडको कुराहरू या ट्रेडिसनल बिलिभको आधारमा बोल्ने कुराहरू भनिरहेको तपाईँले भन्नुभयो, मैले पनि मिडियामा सुने। अब यसलाई बुझ्ने के हो भन्दा, साइन्टिफिक तपाईँको अप्रुभ्ड भएर त्यो कुरा कति बाहिर आएको छ, कति तपाईँको जर्नलमा पब्लिस छ, कति लिमिट तपाईँको चाहिँ पब्लिस छ, त्यो एउटा कुरा भयो। तर कतिपय चाहिँ तपाईँको चाइनिज ट्रेडिसनल मेडिसिन, जसलाई हामी TCM भनेर भन्छौँ, TCMमा यस्तै कुरा तपाईँले भने जस्तै कुराहरू TCMको साइन्टिस्टहरू, TCMको डक्टरहरूसँग गएर कुरा गर्नुभयो भने त्यहाँ चाहिँ मोडर्न मेडिसिनको एउटा प्र्याक्टिस भयो, जो अहिले जुन प्र्याक्टिस भइरहेको थियो, एउटा चाहिँ TCM चाइनिज
ट्रेडिसनल मेडिसिनको पनि प्र्याक्टिस भयो त्यसमा बेसारको पानी अदुवाको पानी गुर्जोको पानी र विभिन्न ट्रेडिसनल हर्ब्सको कुराहरूबाट पनि कोभिड 19 को पेसेन्टलाई ट्रिटमेन्ट गरियो र अब जहाँसम्म इफेक्टिभको कुरा छ इफेक्टिभ टिसिएम प्रयोग गरेको नागरिक पनि 70% चाइनिजहरू ठिक छन् र मोडर्न मेडिसिन प्रयोग भएको नागरिकहरू 30% छन् त्यसकारण हामीले एउटा कुरा के बुझ्नु हुँदैन भने ट्रेडिसनल मेडिसिनमा पनि केही हप्सहरू साइन्टिफिक इभिडेन्स छैन लिमिट रिसोर्स छ तर पनि फेरि इफेक्टिभै नभएको भन्न चाहिँ सकिँदैन तर त्यसले कन्फ्युज त गरायो त यदि तपाईँले भनेको टिसिएम भनौँ न हाम्रो चाहिँ आयुर्वेदिक उपचार भनौँ जस्तो हामी पनि त बिरामी भयौँ भनेदेखि कसैलाई चाहिँ भनौँ न डायरिया नै भयो भनेदेखि पनि त्यो के हाम्रो घरेलु औषधि उपचार गर्ने हाम्रो आफ्ना छन् नि त त्यो नभएको होइन नि त तर एक्जिक्युटिभ हेडले यस्तो कुराहरू बोल्दाखेरि साइन्टिफिकल्ली प्रुभ भयो एउटा मैले त्यस्ता कुराहरूलाई चाहिँ यदि बढावा दिन सकिन्छ भने त बोल्नु पऱ्यो सकिन्न भनेदेखि त्यो त रमाइलोको विषय नै भयो त्यो त हो होइन त्यस्तो त यस्तो पक्कै पनि आएको विषयहरू रमाइलोको लागि बोल्नु हुँदैन कसैले पनि सम्माननीय प्रधानमन्त्रीज्यू हामी कसैले पनि रमाइलोको लागि बोल्ने कुरा चाहिँ हुँदैन त्यो तपाईँले भनेको कुरामा म सहमत छु तर फेरि टिसिएम कामै छैन आयुर्वेदिक भन्न पनि म सक्दैन यो कुरामा त कसैले पनि सक्दैन जस्तो तातो पानी खाने कुरामा त मैले सुरुबाट तातो पानी भने तातो खायौँ नि त हो जस्तो अब नलेजको हिसाबमा है एउटामा तपाईँलाई यो गुर्जोको बेसारको अदुवाको केसमा प्रधानमन्त्रीज्यूले भन्नुभयो नि सुरुमा चाहिँ अब मैले पनि तपाईँको टिसिएम चाइनामा त म बसेँ हामी पनि लकडाउनमै थियौँ हिँडिरहेकै थियौँ तर चाइनिजहरूको ट्रेडिसनल बिलिफ भन्नुहोस् या जे भन्नुहोस् उनीहरू गिलास लिएको हुन्छ यो गिलासमा 5 चिज हुन्छ कि यहाँ बेसार पानी पनि राखेको छ तातो पानी छ गुर्जो छ आयुर्वेदिक हर्बल मेडिसिनहरू राखेको छ र त्यसलाई हर्बल टीको रूपमा चाहिँ उनीहरूले प्रयोग गरिरहेको अवस्था छ र त्यो जापानमा पनि त्यो देखिन्छ तर अब त्यो तपाईँको कति इफेक्टिभ छ भन्ने कुरा चाहिँ जबसम्म तपाईँको सबै हर्ब्सको चाहिँ साइन्टिफिक तपाईँको रिसर्च हुँदैन तबसम्म भन्न सकिँदैन त्यसो हो भने नि हामीले चाहिँ त्यसो यसैलाई प्रमोट गरौँ न त कि चाहिँ अब सेकेन्ड वेभ आइरहेको छ होइन हामी चाहिँ एउटा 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 त्यो फेजमा छौँ त्यो मुखमा छौँ होइन त्यो बोल्न हुँदैन हामीले चाहिँ त्यसो यसै भनौँ त बेसार पानी खाउँ तातो पानी खाउँ गुर्जो खाउँ अनि अम्बाको पात खाउँ यो भ्याक्सिन स्याक्सिनको लफडामा नपरौँ यो भनौँ त होइन त्यो सकेन त्यो हुन सक्दैन त्यो हुन सक्दैन नागरिकको राइट हो नागरिकले लिन सक्छ तर मैले बोल्दाखेरिमा बेसार पानी तातो पानी गुर्जो पानी यी सबैले कोभिडमा ठिक हुन्छ कोभिड-19 ठिक हुन्छ भनेर म बोल्दैन त्यो हुन सक्दैन सपोर्ट इम्युन सिस्टमलाई बुस्ट गर्ने कुरामा आत्मबल बलियो गराउने कुरामा यी कुराले रोल गर्छ रोल छ सिस्टमिक इफेक्ट पनि छ तपाईँको अब वाटरको धेरै बेनिफिट छ तातो पानी खानुभयो भने तपाईँलाई आजमा नहोला कफ नहोला रुवाखोकी नहोला त्यो अलट अ बेनिफिट छ मैले तातो पानी खान पनि भनेको छु प्रमोट गर्दा हुन्छ तातो पानीलाई प्रमोट गर्दा हुन्छ सधैँभरि र मास्कलाई पनि प्रमोट गर्दा पनि हुन्छ तर अब अरू तपाईँको हर्ब्सहरू यिनै हर्ब्सले चाहिँ तपाईँको आयुर्वेदिक मेडिसिनबाट ठिक हुन्छ भन्न म चाहिँ भन्दैन त्यो हुन सक्दैन तपाईँ खानुहोस् साइड इफेक्ट छैन साइड इफेक्ट छैन तर तपाईँको ओभरअल इम्युन सिस्टमलाई बुस्ट गर्न राम्रो हुन्छ तपाईँ नेगेटिभ भएको मान्छेलाई पोजिटिभ फिलिङ ल्याउँछ तपाईँ आफ्नो इम्युन सिस्टम बुस्ट पनि हुने भयो तर यसको मतलब के होइन भने कोरोना चट हुने चाहिँ होइन तपाईँलाई धेरै धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ डाक्टर रमेश आचार्यसँग र कोभिड अहिले जसरी बढेर आइरहेको छ र यो बेलामा हामीले अप्नाउनु पर्ने सावधानीहरू के हो र यसले खास गरी कुन सेक्टरलाई बढ्दा असर गरिरहेको छ आज महत्त्वपूर्ण कुरा चाहिँ 2 वर्षदेखि 40 वर्ष उमेर समूहको मानिसहरू सबैभन्दा बढी असरमा यो दोस्रो वेभमा चाहिँ परिरहेका छन् त्यस कारणले हामीले ध्यान दिनु जरुरी छ कि म स्वस्थ छु म युवा छु मलाई केही पनि फरक पर्दैन भन्ने कुरा चाहिँ होइन रहेछ र मैले भ्याक्सिन लगाएको छु अथवा मलाई एकचोटि कोभिड भइसकेको छ यस्ता कुराहरू पनि असर गर्दो रहेनछ फेरि पनि हुन सक्दो रहेछ यो कुराको बारेमा हामीले आज विस्तृत रूपमा चर्चा गरेका छौँ अहिलेको लागि एसटिपी च्याट यति नै एसटिपी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिउँ सगरमाथा हेर्दै गर्नुहोला नमस्कार